परम सञ्चालिका सुलोचना श्रेष्ठको तर्फबाट अभिवादन सभा अध्यक्ष हाम्रो यस तिलोतमा नेवा मैजु थाला परिवारका अध्यक्ष श्री मिलन श्रेष्ठज्यूलाई हाम्रो यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रा यस बुटवल उपमहानगरपालिका नगर प्रमुख श्री शिवराज सुवेदीज्यूलाई हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उनका कार्यवाहक अध्यक्ष चिन बहादुर गुरुङज्यूलाई पनि हाम्रो अतिथिको श्री नेवा पुसा बुटवलका अध्यक्षज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध अध्यक्षज्यूलाई पनि म हाम्रो आसन ग्रहण गर आसन अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यस श्री भीमसेन नेवा समाजका अध्यक्षज्यूलाई म हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधि जो कोही हुनुहुन्छ हाम्रो यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी श्री नेवा सेवा समिति कालिका नगरका हाम्रा अध्यक्षज्यूलाई पनि हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्ने क्रममा श्री सिद्ध बाबा धाम विकास समितिका अध्यक्षज्यूलाई पनि हाम्रो यस कार्यक्रमको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। श्री दुर्गा भवानी शिवालय मन्दिरका अध्यक्षज्यूलाई पनि म हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी श्री कृष्ण प्रणामी मन्दिर सेवा समितिका अध्यक्षज्यूलाई पनि हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी श्री बाल क्लब ज्योति नगरका अध्यक्षज्यूलाई पनि हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस बुटवल तिनमा रहेको ह्याप्पी क्लबका अध्यक्षज्यूलाई पनि हाम्रो यस कार्यक्रमको अतिथिको तामा नेवा माइजु खाला परिवारको यो भैरव नृत्यको कार्यक्रमका संयोजक यमुना श्रेष्ठज्यूलाई यहाँ सम्पूर्ण उपस्थित प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गरी आफ्नो स्वागत मन्तव्यले स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण अतिथिज्यूहरू सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू भैरवनाच डिबर्न अर्घाखाँचीबाट पाल्नुभएका सम्पूर्ण कलाकारज्यूहरू उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू तथा सम्पूर्ण नेवा मैजु खला परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत टक्र्याउन चाहन्छु। ऐतिहासिक भैरव नाच हाम्रो संस्कृतिको जगेरा यस संरक्षण गर्दै आउनुभएको भैरव नाच संरक्षण समिति डिबर्न अर्घाखाँचीलाई निमन्त्रणा गरी मैजु खलाबाट आयोजित कार्यक्रम अत्यन्त सम्म धैर्य धारण गरिबसि हुन गरिदिनु हुन साधारण अनुरोध गर्दछु। अन्तमा पुनः प्रमुख अतिथि लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्दै जो जो लप्पा धन्यवाद। जय माइजु खला। प्रमुख शिवराज सुवेदीज्यूलाई हाम्रो यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। पाप अतिथिज्यूलाई उद्घाटनको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब हाम्रो यस उद्घाटनको कार्यक्रमपछि ब्याज र खाता वितरणको कार्यक्रम रहेको छ। कृपया हाम्रो माइजु साथीहरू आफ्नो आफ्नो कामको लागि तयारी अवस्थामा रहिदिनु होला।
हामीले नेवारी परम्परा अनुसार था हाम्रो मैजु साथीहरूले कुमारीलाई टीका लगाइदिएर टीका तथा खादा ब्याच वितरण गरिदिनु हुनको लागि म हाम्रो मैजु साथीहरूलाई म अनुरोध गर्न चाहन्छु ताली बजाउन दुःख नमानिदिनु होला हाम्रो यस 236 वर्ष पहिलेदेखि सुरु भएको यस भैरव नृत्य 236 वर्ष पछि पनि हामीले हेर्न पाइरहेका छौँ दिदीबहिनीसँग आयोजनामा हुन गइरहेको यस भैरव नाच र कन्या कुमारीको झाँकी प्रदर्शन समारोहमा उपस्थित हुनुभएका वडा नम्बर 3 कार्यवाहक वडाध्यक्षज्यू यस समाजका सबै पदाधिकारी साथीहरू आजको यस हाम्रो नेपाली समाजको अमूल्य नीति यस सांस्कृतिक छटालाई यस नृत्यलाई नाचलाई र कन्याको झाँकी प्रदर्शनलाई अवलोकन गर्न पाल्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू सबैमा बुटवल उपमहानगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु मलाई आज भैरव नाच भन्ने बित्तिकै आजभन्दा 43 वर्ष अगाडि म सानो बच्चा हुँदा अहिले जति बच्चाहरू बालबालिकाहरू यहाँ हँसिलो अनुहारले जम्मा भएका थिए मेरो जन्मस्थली पोखरामा म यसरी नै भैरव नाच हेर्न यस्तै हुलमा केटाकेटीको रूपमा उभिएको थिएँ आज 43 वर्षपछि डिवरमा भैरव नाच संरक्षण समिति अर्घा खाँची
ले तिलोत्तमा नेवा मैजु खलको निमन्त्रणामा बुटवलमा त्यो संस्कृतिलाई प्रदर्शन गर्नुभयो। म यो नाच संरक्षण समिति दिवर्नाका संरक्षणकर्ता संस्कृति कर्मीहरूलाई पनि बुटवलमा हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली समाजको विविधता विविधता बीचको एकता र सहिष्णुतामा नेपालीपन नेपाली पहिचान झल्किएको छ। आज हामी जति यहाँ उपस्थित भएका छौँ सबै जाति धर्म सम्प्रदायका मानिसहरू एउटा नेवा जातिको भैरव संस्कृतिलाई सम्मान गर्न कन्या झाँकीलाई सम्मान गर्न उपस्थित भएका छौँ। हाम्रो पहिचान यही हो, हाम्रो सद्भाव सामाजिक सद्भाव सहितको राष्ट्रिय एकताको पहिचान यही हो र यसलाई हामीले संरक्षण सम्वर्धन गरेर अगाडि बढ्नु पर्दछ। एक आपसका सम्पदाहरूलाई संस्कृतिहरूलाई जगेर्ना गर्ने र सम्वर्धन गर्ने काम एक आपसको सद्भाव र सम्मानबाट सम्भव छ। तसर्थ म आजको यो सभाले नै प्रस्तुत गरेको छ हामी कति सहिष्णु छौँ, कति हाम्रो समता छ, कति हामी सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतालाई बलियो बनाउन सक्छौँ भन्ने आज यहाँ हामीले प्रस्तुत गरेका छौँ। म यस खुसीमा सबै यस आसपास रहनुभएका कुटोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र आज यो भैरव नाच प्रदर्शन गर्न पाल्नुभएका नाट्यकर्मी संस्कृतिकर्मी साथीहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेवा जातिको आफूभित्र नै एउटा विविधता छ, त्यो विविधता आफूभित्र नै भेटिन्छ र नेपाली संस्कृतिमा हामी यो संस्कृतिलाई बुझ्नु पर्दछ। संस्कृति भनेको मानव जातिले सिर्जना गरेको संरक्षण र सम्वर्धन गरेको एउटा पहिचान हो, यो प्रकृति प्रदत्त कुरा होइन। त्यसो भएर यसभित्रका हाम्रो समाजलाई हाम्रो प्रगतिलाई हाम्रो समृद्धिलाई सकारात्मकता लाने सबै परम्पराहरूलाई हामीले अगालेर जानुपर्दछ भने हाम्रो संस्कृतिलाई हाम्रो समृद्धिसँग जोड्नु पर्दछ, यो हाम्रो पुँजी हो। अब हामी पर्यटकको विकास मार्फत हाम्रो समृद्धिलाई जोड्न चाहिरहेका छौँ, खास गरी रूपन्देही बुटवल र बुद्धावलीमा। यो पर्यटनको एउटा ठुलो अमूल्य निधि हो, यो निधिलाई बचाएर यसको माध्यमबाट हाम्रो आय आर्जन र हाम्रो ठाउँमा मानिसहरूलाई आकर्षण गरेर यहाँको बसाइलाई लम्ब्याउन सक्छौँ। त्यसो भएर यो निधिलाई बचाउने र यसलाई आज सम्वर्धन गर्ने काममा हामी सफल हौँ। आज म नेवा मैजु खल अथवा सबैले बुझ्ने भाषामा नेवा दिदीबहिनी समाजलाई पनि म सम्मान गर्न चाहन्छु र मेरा शुभकामनाका दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। नाच प्रस्तुत गरिदिनु हुन नाम हुनको लागि म अनुरोध गर्न चाहन्छु। Bye.
Oh, my God.
80 रुपैयाँ प्रदान भएको छ उहाँलाई पनि हामी यस ठुलो तमन्ने हो मैले खल परिवार हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छौँ परिवार हृदयदेखि नै मुरी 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 धन्यवाद टक ल्याउन हामी छ
I'm going to go to the hospital.